अर्कोबाट 26 आइपुग्यौँ हामी अब यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ हाम्रो डेस्टिनेसन चाहिँ श्री अन्तु यहाँबाट चाहिँ 2 घन्टा जस्तो लाग्ने रहेछ हामी अन्त पुग्नु हामी जानुपर्ने हो त्यो पल्लो डाँडामा हामी चाँडै पुग्छौँ त्यहाँ मलाई भ्रमण गर्यो यो जग्गा Hello guys, welcome back to Dipankar Das vlog. हामी चाहिँ अहिले अन्त्य जानु लागेको जाँदैछु हामी चाहिँ यहाँ पुग्नु पर्ने अन्तु डाँडा आधी बाटो हामी आइपुगेको छौँ यो डाँडा आइपुग्नु पर्ने हामी अहिले हामी यहाँ छौँ हामी पुग्नु पर्ने त्यो डाँडा हेर्दै जानुहोस् यो भिडियो लास्टसम्म र अहिले हामी आधी बाटोमा जङ्गल बिचमा छौँ छिरुवा आइपुग्नु आँट्यौँ सबैजना थाकिरहेछ पुग्नु आँट्यौँ र यो डाँडा चाहिँ हामी पुग्नुपर्ने छेउ आउँदैछ नजिक आउँदैछ सबैजना अन्धेरो भइसक्यो अन्धेरो हुनु आँट्यो अब हामी पुग्नु आँट्यौँ अन्तु डाँडा पुग्नु आँट्यौँ Into the woods जङ्गलमा छौँ अहिले हामी प्रियाको ज्याकेट मात्रै देख्दैछ दामी रहेछ यहाँ चाहिँ है देउसी खेल्ने लायकको हुने 5 minutes walk अब त्यहाँबाट हामी पुग्नेछौँ हाम्रो डेस्टिनेसनमा हल्का पार्टी हुन्छ तपाईँहरूलाई हल्का सानो दृश्यमा देखाउनेछु त्यसको है एकदम मजाको लाग्यो मलाई जग्गा चाहिँ इन्डियन नेटवर्क पनि हुँदो रहेछ यहाँ चाहिँ भोडाफोनको नेटवर्क फुल हुँदो रहेछ यहाँ चाहिँ इन्टरनेट पनि चल्दो रहेछ सो तपाईँहरू यहाँ आउँदा चाहिँ झुकझुक नमानी आउँदा हुने रहेछ यहाँ चाहिँ भोडाफोनको नेटवर्क पनि पुरा राम्रो हुँदै रहेछ अन्त यहाँनिर तपाईँको फोनहरू पनि मजाले लाग्दैछ स्पेसली भोडाफोन चाहिँ मेरो भर्खर मैले भिडियो कलिङ घरमा गरेर बसेको है डाँडामा चाहिँ रुम चाहिँ पाउँछ कि पाउँदैन भन्ने डाउट लागिरहेको छ किनकि यहाँ पुरा गाडी पुरा एकदम बसहरू एकदम रस छ आशा छ कि हामीले होटल पाउनेछु भनेर फाइनली हामी भन्ज्याङ अन्तु भन्ज्याङ चाहिँ आइपुग्यौँ हामी भिडभाड रहेछ एकदम दामी रहेछ जग्गा एकदम दामी लाग्यो होमस्टे रहेछ पुरा एकदम रिसोर्ट भएको जग्गा यो चाहिँ लेक रहेछ यहाँ एकदम दामी लाग्यो ब्युटिफुल दिवालीले गर्दा पनि होला यहाँ एकदम अहिले झिलिली अन्त भिडभाड एकदम हल्ला नोइजी अरू बेला पनि अहिले हामी बेस क्याम्प भन्ने एउटा रिजोर्ट रहेछ त्यहाँ छौँ हामी रुम खोज्नु गएको छ हाम्रो भाइ बहिनीहरू माथि हामीले रुम पाएको छैन है यहाँ चाहिँ पहिल्यै बुकिङ गर्नुपर्ने रहेछ है हामी चाहिँ बुकिङ नगरी आएको थियौँ र अलिकति प्रब्लममा पऱ्यौँ ल म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि तपाईँहरू श्री अन्तु घुम्नु आउनुहुन्छ भने चाहिँ प्रि बुकिङ गरेर आउनुहोस् म तपाईँहरूलाई 1-2 नम्बर यहाँ होमस्टेको 1-2 नम्बर म तपाईँहरूलाई यो भिडियोमा दिनेछु र भिडियो लास्टसम्म हेरिदिनुहोस् तपाईँले यहाँको 1-2 होमस्टेको नम्बरहरू म तपाईँलाई सार्वजनिक गरिदिनेछु यो भिडियोमा थ्याङ्क यू हेलो सबैजना हामीले चाहिँ अहिले होटल पाएर अब पार्टी स्टार्ट हुन आँटेको छ हाम्रो एकदम तपाईँहरू हेर्नुहोस् है अहिले रमाइलो भइरहेको छ एकदमै मजा आइरहेछ #D लाई हैन माया दिइराख्नुस् अब सधैँभरि यसरी चलिरहोस् अब आजको लागि चाहिँ ब्लग यही थ्याङ्क यू भेरी मच
जानलाई यो बिहानको भ्यू हाम्रो होमस्टेबाट देखेको भ्यू तपाईँलाई देखाउँदैछु। हाई गुड मर्निङ मेरो भाइ। अब के छ आज हाम्रो प्लान चाहिँ? अब आज के गर्नुपर्ने हामी? अब डाइट साइड पड्केर कन्याम जानु होला हो। अब हामी कन्यामतर्फ निस्केको, हाम्रो गाडी पर्खिरहेछ तल। अब हामी कन्यामतर्फ जाँदैछौँ। बाई बाई अन्तु, फेरि भेटौँला। यो गाडीमा हामी जाने कन्याम। गेट सेट गो। कन्याम दामी, very beautiful. कस्तो दामी जग्गा रहेछ है। विवेक आउनु भएको पहिला यहाँ? तपाईँ कन्याम पनि एकपल्ट चाहिँ आएको। यस्तो छ कन्याम चाहिँ। नेपालको एकदमै प्रसिद्ध लोकप्रिय टी गार्डन कन्याम अवलोकन गर्दैछौँ हामी चाहिँ अहिले। कन्याम नेपाल चाहिँ एकदमै दामी रहेछ जग्गा है। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ, एकदमै दामी जग्गा रहेछ। भ्यू पोइन्ट यहाँ तपाईँ आएर फोटोसोटो खिच्नु एकदमै दामी जग्गा रहेछ। पारी देख्दै गरेको चाहिँ अन्तु डाँडा हो। हामी यहीँबाट आएको हो कि आएर फिक्कल भएर हामी अहिले कन्याममा छौँ। सबैजना फोटोहरू खिच्नु हुँदैछ। अन्त अब यहाँबाट हामी फिक्कल गएर पशुपति गएर जाने आफ्नो घर मिरिक। राति तपाईँको सामान यतिकै हुन्छ, कसैले चोर्ने कुरै सक्दैन नि, यतिकै हुन्छ। सिसिटिभी रहेछ नि त, सक्दैन होला। अगर पक्रियो भने चाहिँ कति जस्तो फाइन? फाइन त अब मेरो 2 लाख 4 लाख